नमस्कार, हाम्रो राप्ती सुनारी कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्ती सुनारी गाउँपालिकाले एनटिभी कोल्पुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सुनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्ती सुनारी कार्यक्रममा हामी राप्ती सुनारी गाउँपालिकामा भएगरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, रोजगार, स्वास्थ्य लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको राप्ती सुनारी गाउँपालिका हरेक वर्ष बाढीजन्य प्रकोपबाट प्रताडित हुँदै आएको गाउँपालिका हो। राप्ती नदीले मात्र नभई खैरी खोला, झिझरी, सुखार, पोरुवा लगायतको खरे खोलाको कटान डुबानले पालिकाका 7 वटा वडामा वर्षेनी ठुलो धनजनको क्षति पुर्याउँदै आएको छ। पालिकाको बीचबाट पूर्व पश्चिम भएर बग्ने राप्ती नदी पालिकाको प्राकृतिक स्रोत र सम्पत्ति पनि हो, तर यसले हरेक वर्ष राप्ती किनारका 100 बिघा खेतीयोग्य जमिन कटान पटान र डुबान गर्दै बस्ती नै बिचल्लीमा पार्दै आएको छ। राप्ती नदीले बाँकेको राप्ती सुनारी गाउँपालिकाको ओडाहरूमा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 प्रभावित बनाएको छ। राप्ती नदीको कटानबाट सबैभन्दा बढी वडा नम्बर 2 र 6 प्रभावित हुने गरेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष लाउराम थारू। राप्ती नदीले हामीलाई फाइदा पनि छ, दुःख पनि दिन्छ। अब यो खास गरी कस्तो छ भने, अब नदीजन्य पदार्थ उत्खनन गर्नका निमित्त जता उत्खनन गरे पनि धेरै मात्रामा हामीसँग त्यो मेटेरियलहरू छ, तर चाहिँ बर्खा लाग्यो भने गाह्रो हुन्छ। यो खास गरी हामीले यसलाई व्यवस्थापन गर्न नसकेर पनि होला। नेपाल सरकारको मलाई लाग्छ यो गाउँपालिकाले मात्रै नभएर नेपाल सरकारले, हुन त अब तद्वन्धन भइ पनि रहेछ, तर चाहिँ नेपाल सरकारले यो चाह्यो भने यसमा चाहिँ दुवैतिर तटबन्ध गऱ्यो भने यो ठुलो मात्रामा चाहिँ खेतीयोग्य जमिन पनि बन्न सक्छ अथवा चाहिँ बगर खेती हुनसक्छ। हामीलाई चाहिँ सम्पत्तिको रूपमा हुँदाहुँदै पनि प्रयोग गर्न अथवा चाहिँ त्यसलाई उचित व्यवस्थापन गर्न नसकेकै कारणले अहिले चाहिँ नोक्सान बेहोरिरहेको छ। जस्तै अब तटबन्ध गर्नुपर्ने भयो भने गाउँपालिकाको सबै बजेट हाले पनि त्यो चाहिँ सम्भव चाहिँ छैन। यो सङ्घले चाहिँ यस्तो कुरालाई हेर्न जरुरी छ। अब हुन त कर्मसे अब यो तटबन्ध गरिरहेको अवस्था त छ, तर कसो छ भने जहाँ जहाँ कतान भइरहेछ त्यहाँ चाहिँ रोकथामका निमित्त तटबन्ध सुरुवात त गरेको छ, तर त्यति मात्रै नभएर दुवै साइडतिर तटबन्धन गऱ्यौँ भने यो चाहिँ एउटा खेतीयोग्य जमिनलाई पनि हामीले चाहिँ उपलब्ध उपभोग गर्न सक्छौँ। अर्को कुरा, अब यो बारी पिरियडको पूर्व तयारीको कुरा गर्नुहुन्छ भने, अब हामीसँग यो सामग्रीका कुराहरू भने भन्नुहुन्छ भने 43 प्रकारका चाहिँ छन्, तर अब त्यो अपर्याप्त मात्रामा, जस्तै अब सङ्ख्याको रूपमा अथवा चाहिँ जुन चिज छ त्यो चिज हामीसँग छ, तर चाहिँ जस्तै अब 2-3 बोटिङ छ हामीसँग। अब हुनसक्छ अब त्यसलाई जस बेला बारी आयो आवश्यक पऱ्यो भने 4-5 वटा पनि हुन मतलब लाग्न सक्छ, तर चाहिँ हामीले यो सङ्ख्याको रूपमा हामीसँग कम हुनसक्छ। जस्तै अब लाइफ ज्याकेटका कुराहरू गर्नुहोस्, हुन त हामी सबै वडावडामा पनि पठाइएको अवस्था पनि छ, गाउँपालिकामा पनि छ। अहिलेको यसरी हेर्दाखेरि प्रशस्त देखिन्छ, तर चाहिँ भोलि एकैपटक सबै ठाउँ भयो भने अनि त्यो नपुग पनि हुनसक्छ। त्यस कारणले अब यो सरोकारवाला अथवा सङ्घ संस्थाले पनि अझै थप यसमा चाहिँ अझै थप गर्न जरुरी छ। अब गाउँपालिकाले त आफ्नो हिसाबले प्रत्येक वर्ष चाहिँ यो विपद व्यवस्थापनको लागि रकम छुट्याएदेखि लिएर विभिन्न सङ्घ संस्थासँग तालिमदेखि लिएर आफ्नो पूर्व तयारी गरिरहेको अवस्था चाहिँ छ। तर यो जस्तै अब 74 सालमा बाढी आयो, त्यस कारणले पनि हामीले अब यो पूर्व तयारी गर्नुपर्छ। बारी अथवा चाहिँ आगलागी या चाहिँ शीतलहरका कुराहरू, यो विभिन्न किसिमका चाहिँ विपद आइलाग्छ। अब यस अब त झन् यो कोरोना पनि चाहिँ थपिएको अवस्था चाहिँ छ, त्यसले गर्दा
हामीले आफ्नो तर्फबाट चाहे कोरोनाको अवस्था भन्नुहोस् चाहे बाढी विपदका कुराहरू गर्नुहोस् हामीले आफ्नो हिसाबले चाहिँ व्यवस्थापन गरेका छौँ तर चाहिँ सबै त्यो चाहिँ नपुग्न हुन सक्छ जस्तै अब हामीले गएको वर्षमा 500 सेट हामीले चाहिँ भाँडा बर्तनहरू चाहिँ खरिद गरेका थियौँ तिरपाल अनि त्यसपछि कम्मलहरू चाहिँ व्यवस्थापन गरेका थियौँ र केही हामीले चाहिँ नारायणपुरलाई पनि ठुलो मात्रामा 127 यो के भन्छ 127 पिस हामीले चाहिँ नारायणपुरलाई दिएका अवस्था पनि छ आगो लागेको बेला अब त्यसमा भोलि चाहिँ धेरै संख्या पनि हुनसक्छ दुबान हुनसक्छ या कुनै चाहिँ विपद आइ लाग्न सक्छ त्यस कारणले अब यो एउटा यस्तो सामग्री भयो भने अर्को यो जिन्सी भयो भने अर्को चाहिँ खाद्य सामग्रीका कुरा गर्ने हो भने अब खाद्य सामग्री कस्तो हो भने अब यो बिग्रिने चिज हो हामीले त्यसलाई स्टक गरेर राख्नु भन्दा पनि अब हामीसँग गाउँपालिकाको क्षमता अनुसार अब त्यसको चाहिँ नगदको रूपमा हामीसँग अहिले पनि व्यवस्थापन गरेको अवस्था छ त्यस कारणले सकेसम्म त अब यो रकम खर्चिन नपरोस् अथवा चाहिँ विपद नआओस् तर चाहिँ यो वर्ष एकदमै पानी परेको परि अवस्था चाहिँ छ एकदमै डरलाग्दो अवस्था चाहिँ छ फेरि चाहिँ ठाउँ ठाउँमा बाटो निर्माण भएको अवस्था छ जस्तै अब तपाईँको खुल्ला पानी जानु क्रमभन्दा पनि अब चाहिँ बाटो निर्माण गर्ने क्रममा चाहे राष्ट्रिय योजना होस् चाहे गाउँपालिका स्तरीय योजना होस् जस्तै अब त्यहाँ चाहिँ कलभर्ट हुनसक्छ होमपाइप छ अब त्यो चाहिँ पहिला फैलिएर जान्थ्यो भने अब एकट्ठा भएर जाने अवस्थामा त्यो चाहिँ सम्भव जस्तै अब त्यसको क्षमताभन्दा बढी पानी पनि हुनसक्छ भइ पनि रहेछ जस्तै कहीँ स्कुलको पर्खाल भट्काएको पनि अवस्था छ कहीँ बाटो भट्काएको अवस्था पनि छ खोला आउनुभन्दा पनि खोलामा हामी आफै जाने परिस्थिति चाहिँ कहीँ कहीँ बनेको छ अब यो पनि कस्तो छ भने घर बनाउनेहरूलाई पनि अब दोष दिने ठाउँ पनि छैन जस्तै अब भाइ भाइमा घर छुट्टे अब जग्गा भाग त्यहीँ पर्यो अथवा व्यवसाय गर्न ठाउँ छ भने अब त्यस्तो हिसाबले पनि घर बनिरहेको अवस्था छ त्यसले गर्दा यी कुराहरू चाहिँ अब व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ यो ठुलो चाहिँ पानी निकासका लागि चाहिँ सहयोग हुनसक्छ अब कतिपय कुराहरू गाउँपालिकाले क्राइटेरिया बनाएर टाइट गर्दा पनि अब गाउँघरको कुराहरू जस्तै अब उनको जग्गै छैन अब बनाउने कहाँ त त्यसले गर्दा पनि हामीले चाहिँ गाउँपालिकाले त्यसरी टाइट गर्न सकेको अवस्था चाहिँ छैन नत्र राप्ती नदीमा आउने बाढीको कहरले पालिकाका वडा नम्बर 1 देखि 7 सम्म उच्च जोखिममा पारेको छ यो वर्ष पनि मनसुन सुरु हुँदैछ मनसुन सुरु भएसँगै मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण र रोकथामका लागि विभिन्न गतिविधि सञ्चालन गर्नुको साथै विपद प्रतिकारी योजना निर्माण गरी तयारी समेत गरेको गाउँपालिकाका अध्यक्ष थारूको भनाइ छ हाम्रो चाहिँ टोटलमा 9 वटा वडा हो 9 वटा वडामा 8 र 7 वडा बाहेक हामी सबै ठाउँमा डुबान कटान चाहिँ छ र 8 र 7 मा चाहिँ अब खोलाले चाहिँ कटान गर्ने हुन्छ जस्तै अब नहरले पनि अब डुबान भएर कटान भएर पनि भएको अवस्था छ तर राप्ती नदीमा चाहिँ यो 6 वटै उसमा चाहिँ के भन्छ 7 वटै उसमा चाहिँ हाम्रो यो सबै ठाउँमा चाहिँ नदीले छोएको अवस्था छ जस्तै अब यो 1 नम्बरमा त पुरै वारिपारी गाउँ बस्ती चाहिँ छ त्यसपछि 2 नम्बरमा पनि पुरै चाहिँ एक साइडतिर अनि राप्ती नदी छोएको छ 3 नम्बरमा पनि त्यस्तै छ 4 पनि त्यस्तै छ अनि 5 पनि त्यस्तै छ 6 पनि त्यस्तै छ 7 पनि त्यस्तै छ त्यसले गर्दा यो 7 वटै वडामा चाहिँ राप्ती नदीले चाहिँ छोएको छ हुन त 8 मा 9 मा पनि त्यो हिसाबले छोएको छ तर चाहिँ घर बस्तीहरू त्यस्तो चाहिँ नबनेको अवस्था भए हुनाले त्यसरी चाहिँ भएको छैन र चाहिँ 8 मा पर्वा खोलाले पनि अब कटान गरिरहेको अवस्था हुन्छ 9 मा झिझरी खोला अनि त्यसपछि चाहिँ भक्ता खोला भन्ने चाहिँ छ त्यसले गर्दा अब यो कटान अथवा कहीँ कटान छ भने
यो सातवटैमा चाहिँ कहीँ दुबान पर्ने कहीँ चाहिँ कतान पर्ने त्यस्तो अवस्था चाहिँ छ। अब घरधुरीको संख्याको हिसाब भन्ने हो भने ठ्याक्क अहिले म भन्न सकेन, तर चाहिँ समथिङ हामीले गएको वर्षमा 1600 घरधुरी लाई चाहिँ हामीले त्यस बेला चाहिँ अब गरेका थियौँ। र समग्र रूपमा टोटलको हिसाब हेर्ने हो हामीले जस बेला के गर्यौँ भने यो जसको क्षतिभारी हो त्यस्तो मात्रै चाहिँ हामीले त्यसरी निगरानी गर्यौँ। समग्र रूपमा भन्नुहुन्छ भने त्यसको चाहिँ धेरैभन्दा धेरै जस्तै अब 4-5 हजार घरधुरी पनि हाम्रो चाहिँ परेको अवस्था चाहिँ छ। जस्तै अब राहत वितरण गर्ने क्रममा अनि विभिन्न समयमा चाहिँ दाता लिने क्रममा त्यसरी अवस्था चाहिँ छ। त्यसले गर्दा हाम्रो समग्र रूपमा यसरी हेर्ने हो भने राप्ती नदी हेर्न लायक रमाइलो पनि, जस्तै अब पुल बनेको छ, अब चाहिँ मधुवामा अथवा बिनौनामा फेरि पनि पुल बन्दैछ, सिधनियामा पुल बनेको छ। हुन त सिधनिया र चाहिँ सिधनियाको पुल त अब राप्ती सुनारी र अब दुरुवाको अब एउटै सिमाना भएको कारणले अब यो एकतिर चाहिँ खुसीको कुरा छ भने बर्खा आयो भने विभिन्न काल विभिन्न समयमा चाहिँ यो दुःख दिएको अवस्था चाहिँ छ। राप्ती नदीको कटानबाट पीडित जनताले नजिकको सरकारलाई आफ्नो समस्या लिएर दैनिक पालिका आउने गरेको र आफूहरूले आफ्नो शक्ति र साधन स्रोतले भ्याएसम्म समाधानको प्रयत्न गर्ने, नदी तटबन्धको लागि पालिका र अन्य तहबाट कोसिस गरेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष लाउराम थारू। हामीले दुईटा कुरा, एउटा त पोर्सिङका कुराहरू जस्तै अब जनताको तटबन्धसँग समन्वय गर्ने कुराहरू, सिफारिस गर्ने कुराहरू हामीले गरिरहेछौँ भने अब केन्द्र सरकारको लगानीमा चाहिँ जनताको तटबन्धले राप्ती नदीमा चाहिँ तटबन्ध गरिरहेको अवस्था चाहिँ छ। अब हुनसक्छ सबै ठाउँ हामीले भनेअनुसार सबै ठाउँ चाहिँ नपुगेको अवस्था पनि छ, तर अर्को कुरा चाहिँ हामीले सानातिना आफै पनि गरिरहेका छौँ। जस्तै दुई नम्बरमा गएको वर्षमा पनि हामीले केही रकम खर्चेका थियौँ भने त्यसपछि चाहिँ हामीले 6 नम्बरमा पनि हामीले 6 नम्बर वडामा पनि हामीले केही बजेट तटबन्धमै खर्च गरेका थियौँ भने त्यसपछि यो सानो सानो खोलामा पनि अब तटबन्ध गरिरहेको अवस्था चाहिँ छ। अब यो हामीले गर्ने क्रममा कस्तो छ भने सामान्य रोकथामका लागि अथवा चाहिँ कहीँ मर्मतका कुराहरू र चाहिँ अब त्यो नगरी नहुने ठाउँमा चाहिँ हामीले गरेको अवस्था चाहिँ छ। तर समग्र रूपमा हेर्ने हो भने समग्र रूपमा गर्नका निमित्त केन्द्र सरकारले नै यसलाई चाहिँ ध्यान दान जरुरी छ। सङ्घ प्रदेशले अब यो कसरी चाहिँ गर्न सकिन्छ, अहिले भर्खरै अब हुन त वडा नम्बर 2 र 6मा काम भइरहेछ, तर चाहिँ अलिकति यो खरिदिएन अथवा निर्णयका प्रक्रियाहरू पनि धेरै लामो प्रोसेस भए हुनाले वडा नम्बर 2मा यो कचनापुरमा चाहिँ टेन्डर भयो, सबै चिज भयो, अब ठ्याक्क बर्खामा भयो। अब अहिले चाहिँ पानी राप्ती नदी बढेको छ, पानी पर्यापरी छ, ठेकदारले चाहिँ काम गर्न सक्ने अवस्थै छैन। त्यो किनभने अहिलेसम्म त्यो गरिसक्नु पर्थ्यो, अब त्यो यो आर्थिक वर्षको बजेट भए तापनि त्यो चाहिँ अब यही आर्थिकमा सकिएको भए अझै राम्रो हुन सक्थ्यो, तर चाहिँ अब बजेट भयो, ठेक्का भयो, तर चाहिँ समयमा काम गर्न सकेन। यस्ता काम गर्ने क्रममा पनि अलिकति त्यसलाई समयमा जस्तै कुनै बाटोघाटका कुराहरू त्यो चाहिँ फरक छ, तर चाहिँ तटबन्धको कुरा जस्तै जुन राप्ती नदीमै गर्नुपर्ने, नदीमै जहाँ भारीमा गर्नुपर्ने, खोलामा गर्नुपर्ने, अनि त्यस्तो अवस्थामा पनि यो बर्खामा काम गर्ने देखिन्छ। त्यसमा अब त्यो बर्खामा काम गर्न चाहिँ अरू काम र यो काममा चाहिँ अलिक फरक हुन्छ। यसमा चाहिँ समयमै यसलाई कार्यान्वयन गरेर समयमा चाहिँ यसको ठेक्का पत्ता अथवा ठेकदारले गर्ने कामहरू टाइममा त्यसलाई चाहिँ तगादा गरेर समयमै सम्पन्न गर्न सकेको खण्डमा यो अझै राम्रो हुनसक्थ्यो। अब सबैजनाले अब कस्तो भयो भने पैसा भयो अथवा चाहिँ नेपाल सरकारको लगानीमा जनताको तटबन्धले चाहिँ लगानी पनि गर्यो, ठेक्का पनि गर्यो, सूचना पनि निकाल्यो, तर चाहिँ भाषा भन्ने भयो, तर चाहिँ त्यहाँ जग्गा अहिले पनि कटान भइरहेको अवस्था छ। अस्ति भर्खरै चाहिँ एकजना जग्गावालाले चाहिँ गाउँपालिकामा आउनु भएको थियो, अब हामीले के गरौँ त, अब त्यहाँ चाहिँ ठेक्का पनि भइसकेको छ, अब काम गर्न सकिएन, अब हामीले अब त्यसलाई
पैसा राख्ने हो भने त्यो सम्भव पनि छैन र चाहिँ फेरि एकै ठाउँमा दुईटा ठेक्का पनि हुन् अब त्यो सम्भव पनि छैन अब के गरौँ अब यो वर्ष त अब हामी भगवानकै सहारामा बस्या जस्तै अवस्था चाहिँ छ भनेर चाहिँ अब सकेसम्म त्यस्तो नहोस् भन्ने चाहिँ कामना बाहेक अरू चाहिँ के उपाय हुनसक्छ त भन्ने कुरा गऱ्यौँ। गएको वर्षमा पनि हामीले त्यो चाहिँ धान सहितको चाहिँ जमिन काटिरहेको अवस्था थियो, हामीले त्यस बेला पनि हामीले 30 लाख रुपियाँ तुरुन्त त्यसलाई चाहिँ ठेक यो के भन्छ उपभोक्ता मार्फत पनि हामीले काम गऱ्यौँ त्यसलाई। अब केही चाहिँ सामान्य रोकथाम हो त्यसै ठाउँमा यो वर्ष चाहिँ जे होस् त्यो त ठुलो मात्रामा छ यो वर्ष चाहिँ ठेक्का भएको छ भने हाम्रो गाउँपालिकामा टोटलमा 8 वटा चाहिँ सेल्टर भवन अथवा चाहिँ यो सामुदायिक आश्रय बहुउद्देश्य आश्रय भवन चाहिँ भनेर हामी नामाकरण गरेका छौँ। 8 वटा मध्येमा 7 वटा सम्पन्न भइसकेको छ। यो अझै चाहिँ 2-4 ठाउँमा बनाउन सके अझै राम्रो हुन्थ्यो। अब यो 8 वटा मध्येमा हामीले 7 वटा सम्पन्न गरिसकेका छौँ। यो सामुदायिक आश्रय केन्द्र अहिले कहिलेकाहीँ चाहिँ हामी यसै बेला पनि यो कोरोनाको अवस्थामा चाहिँ आइसोलेसनको व्यवस्थापन गरेका छौँ। त्यही हालमै हामीलाई अहिले चाहिँ सहज भएको छ, कुनै स्कुललाई हामीलाई लिन परेको छैन। हाम्रो चाहिँ छुट्टै जस्तै विपदको अवस्थामा अथवा कोही चाहिँ भोज विवाह गऱ्यो अथवा चाहिँ कसैले पूजापाठ गऱ्यो अथवा कुनै कार्यक्रम भयो चाहे राजनीतिक हिसाबले कुनै सङ्घ संस्थाले गर्ने बेला पनि अब यो प्रयोग गरिरहेको अवस्था चाहिँ छ। जसले गर्दा हामीलाई अब अहिले हुन त त्यस्तो गर्न परिरहेको छैन, तर चाहिँ कहीँ सानोतिनो विपद जस्तै आगो लागेको बेला या चाहिँ भोज विवाहमा या कुनै प्रयोग गर्ने क्रममा हामी त्यही भवनलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ। त्यसले गर्दा हामीलाई आशा छ अबको आउने समयमा हामीलाई स्कुलमा बस्न नपर्ला। अब त्यसको क्षमताभन्दा बढी भयो भने त अब स्कुलमा अथवा चाहिँ कुनै भवनमा चाहिँ सार्वजनिक भवनमा बस्नुपर्ने बाध्यता होला, नत्र चाहिँ हामीले धेरैभन्दा धेरै सेल्टर भवन बनाएको अवस्था चाहिँ छ। र त्यसै गरी यो विभिन्न वडामा जस्तै 6 र 7 को वडामा अनि त्यसपछि 5 नम्बर वडामा अनि यो सबै वडामा विभिन्न संस्थाको सहयोगमा पनि हामीले चाहिँ जस्तै लाइफ जाकेटहरू अब त्यसमा चाहिने सामग्रीहरू चाहिँ हामीले त्यसरी पनि व्यवस्थापन गरेका छौँ। र जस्तै रेड क्रस भयो अन्य संस्थाहरूले पनि अनि नेपाल सेनाले पनि तालिम दिएको अवस्था चाहिँ थियो। त्यस बेला हामीले 96 जना हामीले चाहिँ अब यो तालिम प्राप्त केही चाहिँ मेन पावरहरू हामीले चाहिँ तयार गरेका छौँ। अब यसलाई हामीले एउटा कुरा के छ भने अब विभिन्न संस्थाको तालिम पनि भयो, गाउँपालिकाले पनि गरायो, तर एक ठाउँमा राखेर त्यसको चाहिँ अब फ्ल्यास बोर्डमा राखेर हामी चाहिँ हाम्रो जुन चाहिँ अफिस छ यो विपद व्यवस्थापन अफिस जुन छ त्यहीमा राप्ती सुनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर साईले पालिकाले कोरोना कहरको बेलामा पनि आइसोलेसन व्यवस्थापन गर्दै जोखिम न्यूनीकरण गर्न सक्षम भएको दावी गर्नुभयो। बाढी जन्य जोखिम न्यूनीकरणका लागि विभिन्न योजना निर्माण गरी क्षति न्यूनीकरणका लागि सुरक्षा निकाय तथा अन्य निकायसँग सहकार्य गरेर अघि बढ्ने योजना तयार पारेको उहाँले बताउनुभयो। दोस्रो लहर छ, जसरी यसले दोस्रो चरणको सङ्क्रमण छ, यसमा हाम्रो राप्ती सुनारी गाउँपालिकामा 674 जना सङ्क्रमित हुनुभएको छ अनि 2 जनाको मृत्यु भएको अवस्था छ। र यसमा हामीले यो COVID-19 रोकथाम नियन्त्रण उपचारका लागि हामीले आइसोलेसन निर्माण गर्ने अक्सिजन सिलिन्डरहरू हामीसँग 31 वटा छ अनि त्यस पछाडि हामीले एउटा त हामीसँग अस्पताल छ, 2 जना एमबिबिएस डक्टर हुनुहुन्छ र हामीले प्रत्येक वडामा सङ्क्रमितको अवस्था बुझ्ने र त्यसको रिपोर्टिङ गर्नको लागि फोकल पर्सन पनि तोकेका छौँ र उहाँहरूबाट
अब सबैलाई त हाम्रो आइसोलेसनमा त्यति क्यापासिटी छैन, तर धेरै लक्षणहरू देखा परेको बिरामीहरूलाई एन्टिजन किटबाट हामीले टेस्ट गर्ने, उहाँहरूलाई टेस्ट गरेपछि होम आइसोलेसन प्लस हामीले आइसोलेसन सेन्टरमा राख्ने र उहाँहरूलाई काउन्सिलिङ पनि गर्ने होम भिजिटका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ भने अहिले हामीसँग होम आइसोलेसनमा पनि 198 जना हुनुहुन्छ र हामीले यसको चाहिँ एन्टिजेन किट जे को माध्यमबाट हामीले त्यो स्क्रिनिङ गरिरहेको, उहाँहरूलाई टेस्ट पनि गरिरहेको अवस्था छ। मनसुनको सुरुवातीसँगै हाम्रो यो राति सोनारीमा जुन पानीको जुन नदीको बाहक र यसको तह निकै वृद्धि भएको छ र कुसुममा स्थापित जुन चाहिँ साइरनबाट पनि सूचनाहरू आइरहेको अवस्था छ र यस्तो अवस्थामा हामीले एकदमै विपद प्रतिकारले यसको पूर्व तयारीका कामहरूका सन्दर्भमा यसको राहत उद्धारदेखि लिएर जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा आजै हामीले एउटा विपद स्थानीय तहको विपद व्यवस्थापन समिति को बैठक बसाएका छौँ, जसमा सुरक्षा निकायका सम्पूर्ण नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको उपस्थितिमा हामीले आगामी दिनमा यदि विपदको प्रभाव परेको अवस्थामा हामीले एकदम न्यून क्षति कसरी गर्न सक्छौँ, कसरी हामीले जनतालाई असाध्यै छिटो माध्यमबाट हामीले राहत र उद्धारका कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने सन्दर्भमा हामीले एउटा विपद पूर्व तयारी तथा प्रतिकार यो कार्ययोजना जुन छ हामीसँग एकदमै त्यसलाई हामीले अद्यावधि गर्दैछौँ र अद्यावधि गरिसकेपछि हामीले एउटा संयन्त्र निर्माण गर्छौँ र सम्पूर्ण सुरक्षा निकाय र हाम्रा यहाँका चाहिँ जुन प्रशिक्षित महानुभावहरू, प्रशिक्षित जनशक्तिको एउटा एकीकृत हामीले सञ्जाल निर्माण गर्ने र त्यस्तो विपदको अवस्थामा यदि यसको तह बढ्यो र यसको राप्ती किनाराका बस्तीहरूमा यसले क्षति पुर्याएको खण्डमा हामी एकदमै पूर्व तयारी अवस्थामा छौँ, सम्पूर्णको समन्वय सहयोगको लागि हामीले अपिल गरेको सन्दर्भ छ र सँगसँगै हामीले जनताहरूलाई सजग र सतर्क रहनका लागि हामीले जनचेतनामूलक सन्देशहरू बजाउने, छाप्ने, प्रसारण गर्नेदेखि लिएर हाम्रो चाहिँ जुन मेकानिजम छ वडा तहको वडा अध्यक्षज्यू र वडा समितिका सदस्य लगायत हाम्रो कर्मचारी साथीहरू सम्पूर्णलाई हामीले यो विपदको अवस्थामा हामीले एकदमै तन्तायर अवस्थामा रहन हामीले अनुरोध पनि गरिसकेको अवस्था छ। बाढी आइ नै हाल्यो र त्यो चाहिँ जोखिमयुक्त जुन चाहिँ बस्ती छ त्यहाँबाट हामीले त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने अवस्थामा हामीले यो पालिकामा 3 एउटा सेन्टर भवनहरू पनि छन् हामीसँग र आवश्यक परेको खण्डमा हामीले सामुदायिक यो विद्यालय भवनहरू पनि प्रयोग गर्ने त्यस्तो चाहिँ हामीले योजना त्यस्तो तयारी हाम्रो रहेको छ। बाँकेको राप्ती सुनारी गाउँपालिकाले विपद व्यवस्थापन तयारीका बारेमा जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी तथा विपद व्यवस्थापन समिति बाँकेका संयोजक शिवलाल गेलाल लगायतको उपस्थितिमा पालिकाले आफूले गरेको तयारीका बारेमा जानकारी गराएको हो। जिल्ला विपद व्यवस्थापन समितिमा विभिन्न क्लस्टरबाट आबद्ध रहेका सदस्य संस्थाहरू रेड क्रस, बी ग्रुप, बेस, सुरक्षा निकायहरू, उद्योग वाणिज्य सङ्घ, स्थानीय जनप्रतिनिधि लगायतले विभिन्न क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। राप्ती सुनारी गाउँपालिकाले विपद कोष स्थापना गरेको कारणले कोरोना संक्रमणको बेलामा पनि आवश्यक बजेट रकमान्तर गर्न नपरेको गाउँपालिकाका लेखा अधिकृत गौरव कुमार लामिछाने बताउनुहुन्छ। उहाँले पालिकाले चालु आर्थिक वर्षको जेठसम्म चालुतर्फ 59.62% र पुँजीगततर्फ 54.36% वित्तीय प्रगति हासिल गर्न सकेको जानकारी दिनुभयो। खाँडिङ्गो पारेको थिलिप्लो पारेको अवस्थामा पनि हामी चाहिँ अहिले वित्तीय अवस्थामा अथवा हाम्रो जुन योजनाका कार्यहरू साल दसाली गर्नुपर्ने कामहरू उनीहरू चाहिँ हामीले सुस्थ रूपमा हामीले स्वास्थ्यको मापदण्डहरू अप्नाएर हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ यस आर्थिक वर्षमा हामीले चालुतर्फ 59.62% खर्च गर्न हालसम्म चाहिँ
वैशाख जेठमा सक्दसम्म चाहिँ हामीले 30% खर्च गर्न सक्नुभएका छौँ। त्यसै गरी पुँजीगततर्फ चाहिँ 54.73% चाहिँ हामीले त्यसरी खर्च गर्न सकेका छौँ। त्यो चाहिँ हाम्रो समग्र हेर्दाखेरि नेपालीका लगायत राज्यको समग्रता सरकारको प्रदेश सरकारको त्यो खर्च पद्धति हेर्दाखेरि चाहिँ धेरै नै हो भन्न सकिन्छ। त्यसै गरी हामी कोभिड महामारीको रोकथाम नियन्त्रणको लागि पनि हामीले एकदमै तदारुकताका साथ सबै साथीहरू लगाएको छौँ। त्यसमा पनि अब हामी आर्थिक रूपमा हामीले औषधि लगायतका औषधि जन्य सामग्रीहरू अनि त्यसपछि आइसोलेसन हामीसँग अहिले 5 आइसोलेसन सेन्टरहरू छन्। आइसोलेसन सेन्टरहरूसहित सबैलाई नियन्त्रण गर्दा हामी औषधि जन्य सामग्री खरिद भनेर हामीले भेन्टिलेटर के अरे अक्सिमिटर लगायतका अन्य स्वास्थ्य सामग्रीहरू लगभग 40 लाख जतिको हारेर हामीले गरेका छौँ अहिले यसमा। त्यसै गरेर अब सेनिटाइजर लगायतका मास्कहरू तिनीहरू चाहिँ हामी कोभिड भएका पोजिटिभ भएका र होम आइसोलेसनमा बसेका बिरामीहरूलाई घर घरमा गएर पुऱ्याउने त्यस्तो खालको पनि नीतिहरू हामी गरेका छौँ। हामीलाई चाहिँ त्यसरी हामीले चाहिँ स्वास्थ्यको माध्यममा पुरा गरेर अनि हामी चाहिँ खर्च गर्न सक्छौँ। तर्कमा हामीले अहिले यो गत उसमा सभाबाट हामी 50 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका थियौँ तर्क व्यवस्थापनमा। त्यसै गरी अन्य सहयोगी संस्थाहरू पनि अलिअलि पैसाहरू पनि भएको छ। त्यसैले चाहिँ हालसम्म म्यानेज भएको अवस्था छ, हालसम्म रकमान्तर गर्नुपर्ने अवस्था आएको छ। राप्ती नदी र यसमा मिसिन आउने खरे खोलाले हरेक वर्ष धार परिवर्तन गर्दा राप्ती नदी किनारका बस्ती जोखिममा पर्ने मात्र नभएर खेतीयोग्य जमिन हरेक वर्ष बगरमा परिणत हुँदै गएका छन्। यसो दीर्घकालीन समस्याका समाधानका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैले ठोस योजना बनाएर कार्यान्वयनमा जानुको विकल्प छैन। हामी हाम्रो राप्ती सुनारी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो राप्ती सुनारी 77@gmail.com सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, प्रतिक्रिया र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।